फिलिपीको पुस्तक 1 अध्यायको 12 देखि 12, 13 र 14 यहाँ लेखिएको छ, भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि मलाई आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अगाडि बढाउने काम भएको छ। यहाँसम्म कि महलका सारा गारद र सबै बाँकीहरू कहाँ पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरैजसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन आँटिला भएका छन्। हामीलाई थाहा छ अहिले पावल रोममा हुनुहुन्छ अनि पावललाई यरुशलेमदेखि रोमसँगसम्म उसलाई बाँधेर लगिएको छ र पावलको अवस्था हामी हेऱ्यौँ भने अहिले एउटा घरमा उहाँलाई चाहिँ एउटा डेराको घरमा नजरबन्दमा राखिएको छ र उसको हातमा साङ्लोले बाँधिएको छ र त्यो घर जो नजरबन्दमा राखिएको छ, रोमी सिपाहीले चाहिँ 6 घण्टा पालैसँग पावललाई रेख्दै गरिराखेको छ र त्यो घर जहाँ चाहिँ पावललाई नजरबन्दमा राखिराखेको छ अनि त्यो बेलाको रोमी नियम अनुसार चाहिँ एकजना सिपाहीले 6 घण्टा पालो दिन्थ्यो। 6 घण्टा एउटा सिपाही, अर्को 6 घण्टा, त्यसरी 24 घण्टामा 4 जना रोमी सिपाहीले अहिले पावललाई रोममा त्यसरी नजरबन्दमा राखिराखेको छ। पावलको अन्तिम फैसला भएको छैन अनि पावल त्यो कैदमा, त्यो नजरबन्दमा रोममा बसिराखेको बेलामा पावललाई माया गर्ने, पावलको एकदमै नजिकको मण्डली चाहिँ फिलिपीको मण्डली हो अनि फिलिपीको मान्छेहरूलाई धेरै चासो छ, धेरै वास्ता छ। साँच्चै पावललाई के भइराखेको छ, अहिले पावल कस्तो अवस्थामा हुनुहुन्छ, पावलले सुरु गरेका सुसमाचारहरू कसरी फैलिराखेको छ अनि विशेष गरी फिलिपीका विश्वासी मण्डलीहरूलाई यो कुराप्रति निकै चासो छ, निकै वास्ता छ। त्यही कारणले गर्दा फिलिपीबाट इपाफ्रोडिटस, जसको नाम हो इपाफ्रोडिटस, उसलाई पावलको हाल खबर बुझ्नलाई, पावलको अवस्था कस्तो छ भनेर थाहा पाउनलाई केही भेटीहरू, केही त्यहाँ पैसाहरू जम्मा गरेर पावलको लागि केही खाँचो कुराहरू लिएर अहिले रोममा पठाइएको छ। अनि त्यसरी अब इपाफ्रोडिटस चाहिँ रोममा पुगिराखेको छ अनि त्यो बेलामा रोममा चाहिँ पावलले अब फिलिपीका मानिसहरूलाई यो पत्रहरू, यो अवस्थाहरू लेखिराखेको छ। अनि यो बेलामा एक प्रकारले भन्यो भने पावलले मण्डली सुरु गरेका धेरै कामहरू गरिराखेको थियो, धेरै मानिसहरू प्रभुमा आइराखेका थिए, विश्वासहरू बढिराखेको थियो, ख्रीष्टको सन्देश, ख्रीष्टको शुभ समाचार फैलिराखेको थियो। तर अहिले त्यही महान काम गरेर सुसमाचार फैलाउने व्यक्ति चाहिँ अहिले कहाँ छ भन्दाखेरि एउटा नजरबन्दमा, एउटा कैदमा, एउटा साङ्लोले बाँधिएको अवस्थामा। तपाईँले प्रेरितको पुस्तक 28 अध्यायलाई पनि म तपाईँहरूको समय भयो भने पढ्नलाई अनुरोध गर्न चाहन्छु र यो अहिले रोमको अवस्थालाई पावलले प्रेरितको 28 अध्यायमा त्यहाँ चाहिँ लुकाले लेखेका छन् कि कति मानिसहरू चाहिँ पावललाई भेट्न पनि आउन मिल्थ्यो त्यहाँनिर। विशेष गरी त्यहाँका यहुदीहरू पावल कहाँ भेट्न आउँथे र पावलले चाहिँ उनीहरूलाई यो बेलामा खुल्लासँग प्रचार पनि गर्थे, सिकाउँथे, त्यहाँनिर बताउँथे। यद्यपि पावलको अवस्था चाहिँ साङ्लोमा बाँधिएको थियो तर पावलले ख्रीष्टको बारेमा त्यहाँ भेट्न आउनेहरूलाई बताउँथे। अनि त्यो बताउँदै गर्दा, बुझाउँदै गर्दाखेरि कतिहरू चाहिँ यहुदीहरू थिए अनि यहुदीहरूलाई जब पावलको कुरा सुन्थे, पावलले अगमवक्ताको पुस्तकहरूबाट अनि मोशाको व्यवस्थाहरूबाट, पुरा धर्मशास्त्रबाट येशूको सन्देश र त्यहाँ सुनाइराखेको हुन्थ्यो। अनि त्यो सुनाउँदै गर्दाखेरि, त्यो बताउँदै गर्दाखेरि पावल अहिले यो अवस्थामा छ। अनि धेरै मान्छेहरूलाई ठुलो प्रश्न, यत्रो धेरै प्रचार गरेको, यत्रो धेरै सन्देश सिकाएको, सुनाएको पावल अहिले कैदमा छ। उसो भए यो चिजले अब सुसमाचारको अवस्था कस्तो हुन्छ त? प्रभुको सन्देश अब के बाँकी बस्छ त? एउटा ठुलो चासो त्यहाँनिर छ, किनभने ठुलो बाधा त्यहाँ आएको छ, ठुलो विघ्न, एउटा विरोधको परिस्थिति त्यहाँनिर छ। अनि यो बेलामा पावलले फिलिपीलाई भन्दैछ, भाइ हो, यो 12 पदमा तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु। यो कुरा बुझ है तिमीहरूले, यो कुरा थाहा पाऊ है तिमीहरूले। किनभने के कुरा भन्दा 3टा कुरा यहाँ थाहा पाएको पावलले चाहन्छ तपाईँहरूको बीचमा। यहाँ एउटा कुरा के छ भन्दाखेरि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अगाडि बढाउने काम भएको छ।
म माथि अहिले जे कुरा आइपरेको छ, जस्तो समस्या मैले भोगिराखेको छु, जस्तो खालको विघ्न बाधाहरू छ, म एउटा साङ्लोमा छु, मलाई नजरबन्दमा राखिएको छ, मेरो कुनै पनि समय मृत्युदण्डको फैसला हुन सक्ला, अथवा यो किसिमको एउटा नजरबन्दमा रहँदै गर्दा पनि यो थुप्रै विघ्न बाधाहरू छन्, टाढा छन्। पावल अहिले मिसन यात्रामा जान पाएको छैन, मण्डलीलाई भेट्न पाएको छैन, मानिसहरूलाई सिकाउन पाएको छैन। तर यो सबै विघ्न बाधा आइराख्दा पनि पावलले यहाँ भनिराखेको छ कि यो ममाथि आइपरेका कुराहरूले वास्तवमा सुसमाचारलाई अगाडि बढाउने काम भएको छ। वास्तवमा सुसमाचार अझै फैलेर जाने त्यसले चाहिँ एउटा त्यो आधार बनेको छ। तर सुसमाचार प्रति पावल यति सन्तुष्ट छ अहिले कि म यो अवस्थामा छु, तर मलाई कैद गरेको छ, मलाई साङ्लाले बाँधिएको छ, मलाई माथि यो बन्धनमा बाँधिएको छ, तर सुसमाचारलाई कसैले बन्धनमा राख्न सक्दैन। सुसमाचारलाई कसैले नै प्याक गरेर कुनै ठाउँमा राख्न, सुसमाचार चाहिँ फैलिरहन्छ। अनि सुसमाचारको काममा चाहिँ अझै मेरो कैदले पनि, मेरो यो अवस्थाले पनि अझै फैलिने काम भएको छ। अनि पावल यो कुराले चाहिँ पावल अहिले सन्तुष्ट छ। अनि वास्तवमा पावलको सन्तुष्टि चाहिँ सुसमाचार फैलेको कुरामा, प्रभुको काममा, प्रभुको राज्यमा, प्रभुको कुरा बढ्दै जाँदाखेरि चाहिँ पावल सन्तुष्ट छ। आज यही प्रश्न कि पावलको मनमा, पावलको विचारमा, पावलको हृदयमा बास गरेको कुरा चाहिँ ख्रीष्टको सुसमाचार हो, ख्रीष्टको सन्देश हो, ख्रीष्टको वचन हो। सुसमाचार भनेको वास्तवमा एउटा मुक्तिको सन्देश हो, उद्धारको सन्देश हो। हामी अरू ठाउँ नै पाउँदछौँ पावलले सुसमाचारलाई कसरी लिएको छ। तपाईँले प्रेरितको पुस्तक 20 अध्यायको तल 24तिर पढ्नु भने उसले भन्छ कि म मेरो जीवनलाई कुनै मूल्यको ठान्दिनँ, म एउटै कुरा चाहन्छु कि त्यो अनुग्रहको सुसमाचार जसको लागि म दौडिराखेको छु यो दौड पुरा गर्न सकूँ। प्रभुबाट जुन सेवकाई प्राप्त भएको छ यसलाई म पुरा गर्न सकूँ। अनि उसले बुझ्छ कि यो म काम चाहिँ गर्दैछु चाहिँ प्रभुले मलाई दिनुभएको काम हो, प्रभुको सेवा हो, र म यो दौडलाई पुरा गर्न सकूँ। रोमीको पुस्तक उसले 1 को शर्मा भन्छ कि सुसमाचारसँग म शर्माउँदिनँ, म लाज मान्दिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको लागि यो परमेश्वरको शक्ति हो, यहुदीहरूको लागि पनि अनि अन्य जातिहरूको लागि। सुसमाचारसम्म कदापि म कहिले पनि लजाउने छैन, किनभने यो त परमेश्वरको शक्ति हो। तर सुसमाचारप्रति पावलको त्यो गहिरो एउटा सम्बन्ध, त्यसप्रतिको एउटा आदर चाहिँ पावलसँग थियो। हामी कोरिन्थीको पुस्तक 1 कोरिन्थीको 9 अध्यायमा तपाईँ पढ्नुभयो भने 9 अध्यायको 16तिर तपाईँ पाउनुहुन्छ, मैले सुसमाचार प्रचार गर्दै गर्दा खास मलाई यसमा घमण्ड गर्ने कुरा के छैन, म त सुसमाचार प्रचार गर्न बाध्य छु, किनभने सुसमाचार प्रचार गरिन भने त मलाई धिक्कार छ। तर पावल चाहिँ ख्रीष्टको सन्देश, मुक्तिको सन्देश फैलाउने कामको लागि यति धेरै समर्पित थियो। अनि यो काम बढिराखेको पावलले अहिले देख्दैछ, र यो अवस्थामा नै पावल अहिले सन्तुष्ट छ, किनभने पावलको केन्द्रबिन्दु, पावलको सम्पूर्ण तरिकाले त्यो फोकस चाहिँ सुसमाचार हो। आज हाम्रो लागि प्रश्न छ, तपाईँ र मेरो मनमा जे कुरा पावलले अहिलेको मनमा ठाउँ पाइराखेको छ, उसको विचारमा ठाउँ पाइराखेको छ, उसको कुराकानीहरूमा जे कुराले ठाउँ पाइराखेको छ, त्यो चाहिँ उसले देख्छ कि सुसमाचारको शक्ति र सुसमाचार फैलेको कुरा देख्छ। आज एउटा प्रश्न हाम्रो लागि आउन सक्छ, तपाईँ र मेरो मनले के कुरालाई ठाउँ दिइराखेको छ, तपाईँ र मेरो विचारले आज के कुरालाई ठाउँ दिइराखेको छ, कुनकै कुराले आज तपाईँ र मेरो जीवनमा महत्त्वपूर्ण स्थान लिएको छ, के चाहिँ कुराले आज तपाईँ र मेरो कुराकानीको बीचमा, हाम्रो एकअर्काको सम्पर्कहरूमा, हर समय तपाईँ र मेरो विचारमा, हाम्रो मनमा के कुराले चाहिँ आज प्रभाव पारिराखेको छ। हामी यो महत्त्वपूर्ण कुरा बुझ्न सक्दछौँ कि पावलको विचार, पावलको कुराकानी र पावलको कुरामा चाहिँ परमेश्वरको सुसमाचारले ठाउँ पाएको थियो। अनि यो कारणले त अहिले पावल ढुक्क भएर भन्दछ कि म अहिले मेरो विघ्न बाधा र यो कैदमा छु, साङ्लोमा छु, तर म यो कुरा ढुक्क छु कि सुसमाचार अझै बढ्दै गइराखेको छ, फैलिँदै गइराखेको छ। अनि दोस्रो कुरा उसले यहाँ भनेको छ, ऊ एउटा यो अवस्थामा नि एउटा उसले फिलिपीको पुस्तकमा घरिघरि भनेको चाहिँ प्रभुमा सधैँ आनन्द गर,
यद्यपि भौतिक रूपमा त्यहाँको परिस्थिति हेर्दाखेरि आनन्द गर्ने अवस्था देखिँदैन। न उसको नाम छ, न उसको कुनै परिचय छ, न उसको भौतिक कुनै सुख विलास त्यहाँनिर छ, न उसले केही प्राप्ति नै गरेको छ। तर यो अवस्थामा पनि पावलले प्रभुमा आनन्द गर्ने कुरा र आनन्द भएको कुरालाई घोषणा गर्छ, किनभने उसको केन्द्र, उसले ध्यान दिएको कुरा चाहिँ ख्रीष्टको सुसमाचार छ। अनि अर्को तरिका देख्दछ के भने 13 मा, यहाँसम्म कि महलका सारा गारद र बाँकी सबै कहाँ पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भनेर थाहा पाएका छन्। अर्को लेखेको छ वास्तवमा अङ्ग्रेजीमा के भन्दाखेरि सम्पूर्ण दरबारका सिपाहीहरू र अन्य रोममा भएका सबै मान्छेहरूलाई पनि एउटा खबर पुगेको छ, एउटा कुरा चाहिँ थाहा पाएका छन् कि मेरो कैद अहिले मलाई जुन बाँधिएको छ, नजरबन्दमा छु, मेरो साङ्लामा छु, यो चाहिँ मैले अपराध गरेर, कुनै ठुलो गल्ती गरेर, कुनै ठुलो नराम्रो काम गरेर होइन, तर ख्रीष्टलाई प्रचार गरेर, ख्रीष्टलाई विश्वास गरेर, ख्रीष्टको प्रतिनिधि भएको कारणले गर्दाखेरि मैले यो पाइराखेको छु र यो सन्देश चाहिँ आज सबै मानिसमा फैलिराखेको छ। विचार गरौँ न, हरेक 6-6 घण्टामा दरबारका सिपाहीहरू पावलको जुन साङ्लोले बाँधेको अवस्थामा परिवर्तन भइराख्थे। यसको अर्थ के त? पावललाई मात्रै साङ्लोले बाँधेको होइन, पावलसँग जो सिपाही त्यहाँ बस्छ ऊ पनि त्यहाँ जोडिएर ऊ पनि बाँधेको जस्तै हो, उसले छोड्न मिल्दैन। उसो भए पावललाई हरेक 6-6 घण्टासम्म अर्को एउटा सिपाही पनि पावलसँगै त्यहाँ रहिरहनु पर्छ। पावललाई मात्रै साङ्लाले बाँधेको छैन, तर पावललाई साङ्लाले बाँध्दै गर्दा अर्को सिपाही जसले बाँधेको छ ऊ पनि त्यहीँ नै साङ्लो बाँधेको जस्तैसँग बसिरहेको छ। उसो भए सोचौँ न, विचार गरौँ न, पावलले त्यो सिपाहीलाई के बोल्थ्यो होला, पावलले त्यो सिपाहीसँग के व्यवहार गर्थ्यो होला, के कुराकानी गर्थ्यो होला? मलाई पक्का आशा छ उसले परमेश्वरको रहस्यहरू कुरा गर्थ्यो, उसले परमेश्वरले गरेका अचम्मको कामहरूको कुरा गर्थ्यो र उसले ख्रीष्टको सन्देश त्यो सिपाहीलाई पनि बाँडिराखेको हुन्थ्यो। र 24 घण्टामा 6-6 घण्टाको दरले 4 चोटिसम्म सिपाहीहरू त्यहाँ चाहिँ पावलको रेखदेखमा परिवर्तन भइराख्थे र हरेकले पावलको मुखद्वारा ख्रीष्टको सुसमाचार सुन्ने त्यो अवसर पाएका थिए। यसरी मलाई लाग्छ त्यो ठाउँमा, त्यो दरबारमा भएका धेरैभन्दा धेरै सिपाहीहरू कहाँ चाहिँ यो ख्रीष्टको सन्देश, पावलको जीवन, पावललाई परमेश्वरले जसरी चलाउनु भएको छ त्यसको शक्ति र प्रभाव चाहिँ फैलिराखेको थियो। त्यसो गर्दाखेरि त्यहाँ भएका सिपाहीहरू, त्यहाँ प्याट्रोनियन भन्ने जुन सिपाहीहरू छ, गार्ड भन्ने इङ्ग्लिसमा, त्यो फैलिएर चाहिँ धेरै कहाँ पुगेको थियो। अनि यहाँ अरू पनि लेखेको छ कि र बाँकी सबै कहाँ पनि मेरो कैदको सन्देश पुगेको छ। भनेपछि रोममा भएका मानिस अन्य सबै कहाँ पनि पावलको कैद चाहिँ ख्रीष्टको लागि भएको हो भनेर ख्रीष्टकै नामको प्रचार त्यहाँ भएको थियो। अनि यो चिजले अहिले पावललाई चाहिँ भित्र एउटा आनन्द दिएको छ, किनकि पावल त्यसकै लागि आफैलाई त्यसमा आफ्नो उद्देश्य भेटाउँदछ। अनि यहाँ देख्दछौँ र अर्को चाहिँ एउटा चाहिँ बाहिर फैल्यो सिपाहीहरूद्वारा पनि, जसले पावलसँग जोडिन्थे, पावलसँग उनीहरूलाई पनि ख्रीष्टको प्रेम, ख्रीष्टको सन्देश, ख्रीष्टको वचन फैलिराखेको छ। अन्य कहाँ पनि यो घटनाले येशूकै नाम प्रचार भइराखेको छ भने अर्को यहाँ पावलले तेस्रो लेखिराखेको छ, त्यो चाहिँ 14 मा, धेरै जस्तो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन्। म कैदमा छु, साङ्लामा छु, तर भाइहरू जो चाहिँ विश्वासी भाइहरू, मण्डलीको भाइहरू चाहिँ अहिले के भएका छन् भन्दा धेरै साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन आँटिला भएका छन्। परमेश्वरको वचन बिना डर बोल्न सक्ने भएका छन्, आँटिला भएका छन्। भनेपछि मण्डलीभित्रका विश्वासीहरू, विशेष गरी त्यहाँको भाइहरू, उनीहरू चाहिँ अहिले हिजोभन्दा आज अझै प्रभुमा आँटिलो, अझै प्रभुमा जोसिलो, अझै प्रभुमा एक प्रकारले समर्पित भएका छन्। यो कुराले पनि पावललाई आनन्द दिइराखेको छ। हामीलाई पनि थाहा छ कुनै समयमा जब कोही व्यक्ति आज ख्रीष्टको कारणले कैद पर्यो भने, कुनै व्यक्ति ख्रीष्टको कारणले गर्दाखेरि जेलमा जानु पर्यो भने, केही समय अगाडि नेपालमा पनि हाम्रो केही व्यक्तिहरूलाई पुलिसले समातिराखेको थियो। के भयो? भोलिपल्ट बिहान एउटा फेसबुकको म्यासेजको आधारमा सयौं मान्छे भेला भएर चर्चमा प्रार्थनाहरू भयो। कतिले फास्टिङ सहित प्रार्थना गरे, अझै बिना त्यो कुरामा अझै उनीहरू गम्भीर भए, सिरियस भए। अनि यो कतिचोटि यस्ता अप्ठ्यारो अवस्थाहरूले गर्दाखेरि
ख्रीष्टको वचनमा मान्छेहरू अझै बाहिरिने होइन, त्यसमा सेलाउने होइन, तर यो अवस्थालाई अझै आँटिलो र अझै जोसिलो भएका छन्। यो कारणले गर्दाखेरि कष्ट र पावलले भोगेका ती अप्ठ्यारो ख्रीष्टको कारणले सत्यतामा जिउँदाखेरि, प्रेममा जिउँदाखेरि, असल गर्दाखेरि जुन कुरा भोगिराखेको छ त्यसले अब सुसमाचारलाई कमजोर होइन, सुसमाचार अब चाहिँ एक प्रकारले भन्यो भने त्यो अहिले हराएर जाने होइन, तर अझै आँटिलो, अझै जोसिलो र अझै त्यो वचन प्रचारको काममा मण्डलीको भाइहरू अगाडि बढेका छन्। यो कुराले पावललाई सन्तुष्ट दिइराखेको छ। यो देशमा पनि आज जुन जुन देशमा, जुन जुन ठाउँहरूमा ख्रीष्टको सुसमाचारमा बन्देज लागिन्छ, ख्रीष्टको सुसमाचारको प्रचारहरूमा जहाँ जहाँ चाहिँ अवरोधहरू खडा गरिन्छ, अझ भनौँ भने सुसमाचारको प्रचारमा लागेकाहरूलाई विभिन्न झुटो आरोप लागेर जब जब उनीहरूलाई समात्ने काम र दुःख दिने काम हुन्छ, यो बेलामा अझै बढी मण्डलीमा मानिसहरू, ख्रीष्टको अनुयायीहरू चाहिँ अझै आँटिलो र जोसिलो भएर सुसमाचार अझै फैलिएर जानेछन्। कुनै पनि शासक, कुनै पनि अधिकारले कहिले पनि ख्रीष्टको सन्देशलाई बाँच्न सक्दैन, त्यसलाई कहिले पनि रोक्न सक्दैन, अझै फैलिएर जान्छ। अनि यो चाहिँ पावलको अनुभव फिलिपीका मानिसहरूलाई, जसले चाहिँ पावलको कुराहरू सुन्नलाई प्रतीक्षामा थिए, पावललाई यति धेरै माया गर्थे, पावललाई यति धेरै वास्ता गर्थे। हामीलाई थाहा छ फिलिपीमा जब पावल चाहिँ दोस्रो यात्रामा त्यहाँ गएको थियो, पहिलोचोटि त्यो फिलिपीको ठाउँमा प्रभुको राज्यमा कन्भर्ट भएको लिडिया, जसले बैजनी वस्त्रको लुगाहरूको व्यापार गर्थिन्, अर्को व्यक्ति चाहिँ त्यहाँको जुन जेलखानको जुन मेन त्यसको हाकिम, जसको परिवार प्रभुमा आएको थियो, र एउटा व्यवसाय गर्ने, र अर्को चाहिँ एउटा महत्त्वपूर्ण पदका मान्छेहरू जो चाहिँ प्रभुको राज्यमा त्यहाँ आए, र त्यो पावलको सेवकाईमा, पावलको मिनिस्ट्रीमा एकदमै बढी सहायता पुर्याएको, धेरैभन्दा धेरै सहायता गरेको मण्डली चाहिँ फिलिपी हो। अनि आज यो मण्डली फिलिपीले आज पावलको यो सन्देश पाउँदैछ कि अहिले पावलले भोगिराखेको अप्ठ्यारोहरू, पावलले भोगिरहेका अवस्थाहरू, परिरहेका ती सबै अवस्थाहरूले पावललाई कदापि चिन्तित बनाएको छैन, पावलले निराश छैन। पावल अहिले चाहिँ अब हाम्रो सक्यो भनेर ऊ यसमा कति पनि कमजोर महसुस गरेको छैन, तर पावल अझै बढी आनन्दित भएको छ र सन्तुष्ट भएको छ, किनभने अहिले अझै बढी ख्रीष्टको नाम फैलिएको छ। अनि तपाईँले मैले बुझ्नुपर्ने कुरा त्यही हो। तपाईँहरूमा जुन बाटोमा हिँडिराखेका छौँ, कि आज तपाईँ सन्तुष्ट छौँ, कि आज तपाईँ र म खुसी छौँ, कि आज हामी आनन्दित छौँ। आनन्दित हुनको निम्ति हाम्रो परिस्थितिले होइन, तर हाम्रो हृदयको कन्टेन्ट, हाम्रो हृदयमा के कुराले ठाउँ पाएर त्यसले आज हाम्रो आनन्दलाई चाहिँ आधार बनाउँदछ। र आज विचार गर्नु तपाईँ र मेरो मनमा के कुराहरू दौडिराखेको छ, के कुरा आइराखेको छ, हामी विचार गर्न सकौँ। र पावलको यो जीवनबाट अन्तिममा यो अवस्थाबाट जसरी पावलले धेरैभन्दा धेरै मानिसहरूलाई उत्साह दिइसकेका छन्, उसको अवस्थाले होइन, तर उसको विचारले, उसको विश्वासले, उसको आशाले, उसको जीवनले आज त्यही आशा, त्यो विश्वास र त्यो जीवन आज तपाईँ र मबाट धेरै मानिसहरूमा त्यो पुग्नेछ अनि प्रभुको महिमा हुनेछ। मलाई आशा छ तपाईँलाई प्रभुले यो वचनद्वारा आज तपाईँलाई उत्साह दिएको छ। मलाई यो पनि थाहा छ तपाईँको कतिजना मण्डलीमा अथवा तपाईँको विशेष गरी तपाईँको आफ्नो नातागोता आफन्तहरूमा एक्लै विश्वासमा हुनुहुन्छ, थुप्रै मानिसहरू प्रभुमा आइराखेका छैनन्। आज प्रभुको नाउँ लिँदै गर्दाखेरि ख्रीष्टको एउटा प्रेमको जीवन, सत्यताको जीवन, एकदमै असल प्रकारले तपाईँको जीवन जिउँदै गर्दाखेरि तपाईँको कार्यस्थलहरूमा, कचोरी तपाईँ बसेको ठाउँहरूमा मानिसहरूले तपाईँलाई अलिकति खराब नजरले हेर्न सक्दछन्, तुच्छ ठानिराखेका हुन्छन्, विभिन्न प्रकारका आरोपहरू लगाइराखेका हुँदछन्। कचोरी त्यस्ता किसिमको अलिकति हामीलाई अहिले दोस्रो दर्जाको रूपमा मानिसले हेरिराखेका छन्। यो भइन सक्छन्, तर हामी बुझ्नुपर्छ कि आज हामी के कुराको चाहिँ राजदूत छौँ, के कुरा आज हामीसँग छ। अनि हामीलाई त्यस्ता चिजहरूबाट, त्यस्ता मानिसहरूको प्रतिक्रियाहरूबाट आज हामीलाई निराश र असन्तुष्टि होइन, तर आज हामी त्यसमा आनन्दित मनाउँछौँ, अझै बढी हामी रमाउन सक्छौँ, किनभने ख्रीष्टको सन्देश, ख्रीष्टको सुसमाचारको सन्देश चाहिँ कुनै पनि कुरा रोक्नेवाला छैन। यो कुरा फैलिरहन्छन्। जुन मिसनमा आज हामी जोडेका छौँ त्यो चाहिँ एकछिनमा टुङ्गिने, एकछिनमा सकिने मिसन होइन, तर अनन्तसम्म गइरहने मिसन हो। त्यसको लागि आज प्रभुले तपाईँ र मलाई बनाउनु तर तयार गर्नुभएको छ। र आज हामी पनि पावल जस्तै हाम्रो यो विकराल अवस्थाहरूको बिचमा पनि, थुप्रै किसिमका जालजेल अप्ठ्यारा अवस्थाहरूको बिचमा पनि आज ख्रीष्टको रहस्यलाई हामी भेटाउन सकौँ, ख्रीष्टको रहस्यलाई हामी देख्न सकौँ, र हामी आज भन्न सकौँ कि मेरो कारणले गर्दा, ममा आइपरेका सबै अवस्थाहरूले गर्दा चाहिँ अहिले सुसमाचार फैलिएको छ, प्रभुको काम फैलिएको छ, अझै बढेर गइराखेको छ, कि यसले आज मेरो मिसन र जे कुरा लागि म छु त्यसलाई रोकेको होइन, तर अझै बढाएर गइराखेको छु। त्यो निर्धक्कता
र त्यो एउटा विश्वस्त आज हामी हुन सकौँ। तर तपाईँ मेरो जीवनमा प्रभुले धेरै आशिष दिनुभएको होस्। मलाई आशा छ हामी यो फिलिपीको पुस्तक लगातार पढ्दै जानेछौँ। तपाईँलाई मेरो अनुरोध छ, आज हामी फिलिपी 1 अध्यायको 12, 13, 14 पद हेऱ्यौँ र अर्को हप्ता फेरि हामी 15, 16, 17 पद तल हेर्दै जान्छौँ र हामी यसरी लगातार यो फिलिपीको पुस्तकलाई अध्ययन गर्नेछौँ। अनि तपाईँहरू जसले समय निकालेर यो कुराहरू सुनिराख्नु भएको छ, तपाईँले यसमा ध्यान दिइराख्नु भएको छ, तपाईँको जीवनमा प्रभुले धेरै आशिष दिनुहुनेछ। तपाईँको मन र विचारलाई प्रभुले नयाँ गरिकन प्रेरणा दिनुहुनेछ, फेरि ताजा बनाउनुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। हामी तपाईँले आफ्नो समयमा पनि फिलिपीको पुस्तकलाई अध्ययन गर्नुहोस् प्रार्थनासहित, र तपाईँलाई पावलको जीवनबाट धेरै गहिरा रहस्यहरू तपाईँले पाउनुहुनेछ र प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। जय मसीह। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। पिता परमेश्वर, हामी धन्यवाद दिँदछौँ तपाईँको सुसमाचार जो मुक्तिको सन्देश हो, त्यो सुसमाचारको विरुद्ध धेरै अवस्थाहरू खडा भए, ती गाह्रो विरोधहरू आए, तर सुसमाचार कहिले पनि सीमित भएन, त्यो फैलिएर गयो, बढेर गयो। पावल त्यसको एउटा गवाही बनेको थियो। आज हामीसँग पनि यो सुसमाचारको शक्तिले काम गरेको छ, हाम्रो जीवनमा काम गरेको छ, हाम्रो वरपर काम गरेको छ, संसारभरि यो काम गरिराखेको छ। यो तपाईँबाट हो प्रभु। हामी तपाईँको सुसमाचार, तपाईँको सन्देश र तपाईँको जीवनमा हामीहरू अझै गहिराइमा जान सकौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। परमेश्वर पिता, तपाईँको प्रेम, प्रभु यीशु ख्रीष्ट, तपाईँको अनुग्रह अनि पवित्र आत्माको संगति र सहभागिता हामीहरू हरेकसँग आज, भोलि, सदा सर्वदा एक नाश भइरहोस्। येशूको नाममा आमेन।